समस्याको विषयमा आन्दोलनको सँगसँगै देशको राजनीति व्यवस्था परिवर्तनको लागि पनि विद्यार्थीहरूले निर्णायक भूमिका खेल्ने काम गरेको छ। त्यसको इतिहास महत्त्वपूर्ण छ, ऐतिहासिक छ, जसमा अनिराज सोबीको भूमिका अग्रणी र ऐतिहासिक र निर्णायक भूमिका रहेको छ र अनिराज सोबी त्यस्तो संगठन हो। आज हाम्रो भूमिका बदलिएको छ, हो यति बेला हामीले राजनीति व्यवस्थामा परिवर्तन गरेका छौँ, राजनीति एजेन्डामा परिवर्तन गरेका छौँ, संविधानमा परिवर्तन ल्याएका छौँ र आज पनि विद्यार्थी आन्दोलनको खाँचो छ। गुणस्तरीय शिक्षा र विद्यार्थी समस्याको विरुद्धमा, विद्यार्थी हक हितको विरुद्ध पक्षमा विद्यार्थीहरूले निरन्तर आन्दोलन गरिरहनु पर्ने एकातिर आवश्यकता छ भने आज राष्ट्रको आवश्यकता, विकास र समृद्धिको आवश्यकता, आर्थिक क्रान्तिको आवश्यकता छ। त्यसको लागि विद्यार्थी क्षेत्रबाट राष्ट्रको नेतृत्व गर्ने नेता जन्माउने एउटा कार्यथलो यो विद्यार्थी आन्दोलन हो। यस अर्थमा पनि विद्यार्थीहरूको, विद्यार्थी आन्दोलनको, विद्यार्थी सङ्गठनको महत्त्वपूर्ण भूमिका छ। यस अर्थमा पनि तपाईँहरू निरन्तर अगाडि बढिरहनुपर्छ र ऐतिहासिक र निर्णायक भूमिका र इतिहासमा राम्रा राम्रा ठुल्ठुला कीर्तिमानहरू हामीले निर्माण गर्दै खडा गर्दै अगाडि बढ्न आवश्यक छ। र विद्यार्थीको विषयमा म यति विषय राख्दै आजको राजनीतिक अवस्थाको विषयमा, आज भन महिना अगाडि एउटा परिस्थिति थियो, दुई महिना पछाडि अहिलेसम्म भनौँ करिब करिब फागुन एघार गतेसम्म एउटा परिस्थिति हो, फागुन एघार गतेपछि अर्को परिस्थिति सिर्जना भइरहेको छ। यस विषयलाई हामीले कसरी बुझ्दछौँ? हामी करिब करिब फागुन एघार गतेभन्दा पहिला हामी एउटा आन्दोलनमा थियौँ, एउटा मोमेन्टमा थियौँ। त्यो मोमेन्ट थियो अब देशमा नयाँ ताजा जनादेशको लागि हामीले जनसभा जनपरिचालन गरिरहेका थियौँ, ठुल्ठुला लाखौँका जनसभाहरू परिचालन गरिरहेका थियौँ। अब फेरि सायद त्यो नयाँ ताजा जनादेशबाट केही समयको लागि हामी विश्राम लिने स्थितिमा छौँ। अबको त्यो जनसभा र को भूमिकाबाट अब हामी करिब करिब हाम्रो आन्दोलनलाई, हाम्रो जनपरिचालन त हामीले निरन्तरता नै दिन्छौँ, तर फेरि हामी आज फेरि के गर के प्रधान भएर गएको छ भने राजनीतिक पार्टीहरूको आन्दोलनमा संसदको आन्दोलनलाई प्रधान भएर गएको छ। जनपरिचालनको सँगसँगै अब संसदको आन्दोलन अलि प्रधान भएर गएको छ। त्यति बेला संसद विघटन र हामी निर्वाचनको प्रक्रियामा थियौँ भने यति बेला फेरि संसद पुनर्स्थापना भएको छ, सर्वोच्चले संसदलाई पुनर्स्थापना गरिदिएको छ, बहाली गरिदिएको छ। हो, सर्वोच्चको निर्णयलाई हामी मान्छौँ, तर यसमा कयौँ हाम्रा विमतिहरू छन्। यो निर्णयले, यो सर्वोच्चको निर्णयले देशमा राजनीति स्थिरता ल्याउँछ या अस्थिरता ल्याउँछ या विभिन्न प्रकारका राजनीतिक असान्दर्भिक खालका चलखेलहरू हुन्छन् र अराजनीति खालका चलखेल हुन्छन्, यो कुरा हेर्न बाँकी छ। हामीलाई लाग्छ यो निर्णय सही जस्तो लागेको छैन, तर सर्वोच्चको निर्णय हामीले स्वीकारेर जाने कुरामा भने हाम्रो असहमति रहँदैन। जहाँसम्म मैले अलिकता कुरा राख्न खोजेको कुरा के छ भने, एक थरी साथीहरू जो हाम्रै पार्टीमा हुनुहुन्थ्यो, सायद कानुनी रूपमा अहिले पनि हुनुहुन्छ, एक थरी नेता र सांसद र साथीहरू, यो सर्वोच्चले संसदलाई बहाली गरिदिइसकेपछि लड्डु खानेर अमृत यात्रा गर्नुभएको छ। हामीलाई आश्चर्य लागेको छ, हामीलाई अचम्म लागेको छ, यो केपीजीको भाषा हो, हामीलाई आश्चर्य, हामीलाई अचम्म, हामीलाई चकित पारेको छ। किन चकित पारेको छ भने, किन उहाँहरूले लड्डु खाइरहनु भएको छ,
किन अविर यात्रा गरिरहनु भएको छ? के ती साथीहरु मात्रै हामीबाट छुटेर गएका, हामीलाई छोडेर गएका, कम्युनिस्ट आन्दोलनको मूलधारलाई छोडेर गएका, कम्युनिस्ट आन्दोलनको संस्थापन पक्षलाई छोडेर गएका साथीहरु किन लड्डु खाइरहनु भएको छ? किन तिनी अविर यात्रा गरिरहनु भएको छ? मानव उहाँहरूको मात्रै सांसद बहाली भयो, केपी शर्मा ओलीको सांसद बहाली भयो जस्तो मान्नु भएको छैन क्या उहाँहरू? ईश्वर पोखरेलजीको शेरबहादुर तामाङ, टोपबहादुर रायमाझीको सांसद बहाली नभए जस्तो मान्नु भएको छैन क्या उहाँ? मानव उहाँहरू सांसद हुनुहुन्छ, हामीहरू सांसद छैनौँ। उहाँहरूलाई हामीले पुरा फिल्ड खाली गरिदिएका छौँ। मानव उहाँहरू प्रधानमन्त्री भइसक्नुभयो, राष्ट्रपति भइसक्नुभयो, सबै मन्त्रीहरू उहाँहरूले लिइसक्नुभयो, होइन? उहाँहरूले जुन दिन लड्डु खानुभयो, जुन दिन अमेर यात्रा गर्नुभयो, त्यसै दिन जब प्रधानमन्त्रीको खोजी गर्न हिँड्नुहुन्छ, आफू हुने इच्छा सम्भावना पनि छैन, स्थिति पनि छैन, तर लड्डु खानुहुन्छ। आफ्नै संस्थापन पार्टीको प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्री, कुनै पार्टीको अमुख प्रधानमन्त्री खोज्दै हुनुहुन्छ, अनि पछि लड्डु खानुहुन्छ। यो कस्तो प्रकारको अचम्मको, आश्चर्य लाग्दो, ताजुब लाग्दो यो प्रकारको चाहिँ यो घटनाक्रम देख्न परेको छ। यो नेपाली जनताले राम्ररी हेरिरहेको छन् जस्तो लाग्दछ। अब कुनै जनसभा या जनपरिचालन गर्न पर्ला जस्तो लागिरहेको छैन। अब घरै बसी जनताले बुझ्ने स्थिति देखा परिरहेको छ। आफ्नो प्रधानमन्त्री, सर्वसर्मत प्रधानमन्त्री, सर्वसम्मत पार्टी अध्यक्षलाई छोडेर आफू प्रधानमन्त्री हुन सक्ने स्थिति नभएपछि जनादेश कम्युनिस्ट पार्टीको लागि दिएको जनादेश हो, आफ्नो जनादेश विपरीत, जसलाई जनादेश दिएको छैन, बाबा प्रधानमन्त्री बन्दिन पर्यो भनेर उहाँहरू हिँडिरहनु भएको छ। जसलाई प्रधानमन्त्री स्वीकार गर्नु, प्रधानमन्त्रीको प्रस्ताव गर्न हिँड्नु भएको छ, उहाँले पनि बताइदिनु भएन। तपाईँहरू स्पष्ट भएर आउनुहोस्, आफ्नो चित्त क्लियर गरेर आउनुहोस्। कानुनी रूपमा तपाईँ कता हो, स्थिति क्लियर छैन भनेर उहाँहरूले भनिदिनु भएको छ, त्यो जवाब आउला भन्ने कुरा त पहिले सोच्नु पर्दछ नि। त्यो जवाब आउला भन्ने पहिले सोच्नु पर्दैन, त्यहाँ जानुभन्दा पहिले, प्रधानमन्त्रीको खोज गर्नुभन्दा पहिले। यस्तो प्रकारको विडम्बना यो देखा परिरहेको छ। त्यस कारणले म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने, आत्तिन पर्ने, निराश हुन पर्ने कुनै जरुरी छैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जो संसद विघटन गर्नुभयो, त्यो रहरले होइन, त्यो खुसीले होइन, त्यही चरित्र भएका साथीहरूले जो बाध्य पार्नुभयो, काम गर्न दिनु भएन, अविश्वासको प्रस्ताव लिएर ढाल्न खोज्नुभयो, त्यस्तो संसदलाई विघटन गरिएको। अब त्यो सर्वोच्चले बुझ्यो कि बुझेन त्यो आफ्नो कुरा हो, त्यो पाउने थियो कि थिएन त्यो आफ्नो कुरा हो, त्यो बहसको विषय छँदैछ। यद्यपि निर्णय गरेर त्यसलाई मान्नु पर्दछ। जब बाध्यतावश गरिएको चिज छ भने खुसीले गरिएको थिएन, रहरले गरिएको थिएन, नयाँ ताजा जनादेशमा जान पर्ने स्थिति थियो भनिसकेपछि, त्यो ताजा जनादेशलाई अस्वीकार गरेका साथीहरूले, विरोध गरेका साथीहरूले, जसले त्यो ताजा जनादेशलाई विरोध गरेर सडकमा आन्दोलन गर्ने, मांसाहारी आन्दोलन गर्ने, टाउको चिलाउने, टाउका फोर्ने जुन किसिमको हरकत गर्नुभयो, त्यस कारणले त्यहाँबाट उहाँहरू अत्तालिनु भएको रहेछ। सडकमा जनता नजानेर सडकबाट जनता घट्दै गइसकेपछि उहाँहरूले के छ भन्नुहुन्छ भने, त्यो संसद बाली हुँदा उहाँहरू खुसी, अब सडकमा जान परेन, अब टाउको फुटाउन परेन, अब मांसाहारी आन्दोलन गर्न परेन भनेर उहाँहरू खुसीले चाहिँ लड्डु खानुभयो र अबरी यात्रा गर्नुभयो, त्यस्तै लाग्दछ, अत्तालिनु भएको रहेछ।
त्यसै कारणले हामी त के छ भनेदेखि हाम्रो टिमले त जसरी चाहिँ नयाँ जनादेशमा जानको लागि हिम्मत गरेका थियौँ, देशव्यापी रूपमा नयाँ जनादेशको लागि नयाँ निर्वाचनको लागि देशव्यापी रूपमा एउटा लहर सिर्जना भइरहेको थियो, त्यस कारणले पनि त्यहाँहरू आत्तिनु भएको थियो। संसद जनतासित भिड्न, जनतासँग जनताको विश्वास लिन उहाँहरू तयार हुनुभएको थिएन। कमसेकम फेरि निर्वाचन भयो भने आउने छाँट थिएन, सम्भावना थिएन। कमसेकम संसद बहाली भयो भने त पाउने दुई वर्ष फेरि संसद हुने भइयो भनेर खुसियाली मनाइरहनु भएको थियो। त्योभन्दा अरू केही हुन सक्थ्यो। त्यस कारणले हामीलाई संसद पुनर्बाली होस् या निर्वाचन होस्, हाम्रो टिम केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी र संस्था निर्वाचनमा भिन्न होस् या सदनमा भिन्न होस्, हर क्षेत्रमा तयार छ, हर मोर्चामा लड्न तयार छ। हामी थाकेका छैनौँ, हामी आत्तिएका छैनौँ, हामी मात्तिएका छैनौँ। विवेकपूर्ण तरिकाले के छ भने यो परिस्थितिको सामना गर्न सकिन्छ, सम्भव छ। अहिले पनि केपी शर्मा ओलीजी प्रधानमन्त्री नै हुनुहुन्छ, केपी शर्मा ओली अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, यो बुझिराख्नु होला। ती साथीहरूलाई सुन्नु नखोजे, तपाईँले त बुझिरहनु भएको छ, ती साथीलाई सुन्नु नखोजे। सम्भावनाहरू चार पाँच सम्भावनाहरू छन्। एउटा सम्भावना हामीलाई संस्थापन पक्षलाई छोडेर धोका दिएर गएका साथीहरूले जो प्रधानमन्त्री आफू हुने सम्भावना छैन, अरू कुनै पार्टीको नेतालाई त्यो जनादेश विपरीत, जनमत विपरीत कसैले कुनै पार्टीको अमुक नेताले मानिदियो भने, प्रधानमन्त्री हुन स्वीकार गरिदियो भने एउटा चाहिँ सरकार बन्ने झिन सम्भावना छ। त्यो पनि उहाँहरू बन्ने होइन, अरू कसैलाई मानिदिएको खण्डमा, त्यो आग्रह त्यो अनुरोधलाई स्वीकारियो खण्डमा एउटा सम्भावना। दोस्रो कुरा, केपी शर्मा ओली र अन्य कुनै पार्टी अमुक पार्टी मिलेर बन्ने सम्भावना पनि अस्वीकार गर्न सकिन्न, त्यो पनि जब्बर सम्भावना छ। अर्को कुरा, ती साथीहरूको बुद्धि फिरो, पार्टी एउटै हो, अहिले कानुन रूपमा अझै फुटेको छैन, उहाँहरूले अब आफ्नै घरमा बसिरहने, बाहिर बाहिर नजाने, हिँडुल नगर्ने, आफ्नै पार्टीलाई विश्वास गर्ने हो, कम्युनिस्ट आन्दोलनप्रति विश्वास छ भने फेरि घर फर्किनु हो भने यही पार्टी केपी शर्मा ओलीकै नेतृत्वमा पार्टी सरकार बन्ने, सरकार निरन्तर गइरहने सम्भावना पनि त्यत्तिकै छ। तर साथीहरू अलि पर गइसकेका हुनाले मुख्य नेताहरूले मान्नुहुन्न कि भन्ने छ, अरूले सबैले स्वीकार गर्नुभएको छ, अरू घर फर्किन तयार हुनुहुन्छ फेरि, त्यो सूचना हामीलाई आइरहेको छ। अब अर्को पनि चौथो सम्भावना भनेको, यस्तो परिस्थितिमा अब हामीबाट छोडेर गएका साथीहरूले सरकार बनाउने आफै बनाउने सम्भावना छैन, अरू कुनै पार्टीले मानिदिएन भने के हुन्छ? अब हामीसित सहकार घर फर्किन पनि तयार हुनु भएन भने के हुन्छ भने सरकार यही चलिरहन्छ, यो सरकार अगाडि बढिरहन्छ। मानौ अविश्वासी प्रस्ताव पनि फेल हुने सम्भावना, अविश्वासी प्रस्ताव राख्नु भयो भने त्यो फेल भयो भने फेरि अब संसदमा फेस गरेर त्यस सके सरकार बनाउने, नभए कसैको सरकार बनेन भने फेरि पनि के छ भन्छ भने फेरि मध्यावधि चुनावमा जाने सम्भावना पनि त्यत्तिकै छ। त्यो परिस्थिति एक नम्बरमा छ, एक नम्बरमा जे त्यतै जाला जस्तो छ। त्यस कारणले म साथीहरूलाई के भन्न चाहन्छु भने सबै सम्भावनाका ढोकाहरू खुला छन्, परिस्थितिमा आएको परिवर्तन मात्रै हो। हाम्रो आन्दोलनमा, हाम्रो सम्भावनामा कुनै कमी आएको हामी देख्दैनौँ, निराश हुनुपर्ने कुनै स्थिति छैन,
सब परिस्थिति को सामना गरेर अगाडि जान सकिन्छ। तपाईहरु विद्यार्थी साथीहरु यो अभियानमा जुटी रहनुस् र सम्पूर्ण समग्र परिस्थितिमा आउने फेरबदलसँगै चुनौतीसँगै सामना गरेर अगाडि बढ्न सकिन्छ। र हामी फेरि पनि के भन्न चाहन्छु भने कि अब पार्टी एकता हिजोको जस्तो तरिकाले होइन, अब पार्टीमा ध्रुवीकरण हुन्छ। मूल पार्टीमा मूल नेतृत्व संस्थापन पक्षतिर समग्रमा नेपालको कम्युनिस्ट आन्दोलन राजनीति आन्दोलन ध्रुवीकरण गर्नेतिर हामी अगाडि बढ्नुपर्छ, त्यो प्रबल सम्भावना छ। यही शुभकामना दिँदै मेरो भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। Thank you.